भारतको पश्चिमी क्षेत्रमा पर्ने सिक्किम प्राकृतिक र धार्मिक हिसाबबाट पनि अति नै प्रख्यात रहेको छ। भारतमै शिक्षा र विकासको दृष्टिकोणबाट अगाडि रहेको यो राज्यमा पुरातात्विक महत्त्व बोकेका गुम्बा, स्तूपा, गुरु रिम्पोछेको गुफा लगायतका थुप्रै सम्पदाहरू रहेका छन्। बौद्ध धर्मसँग सम्बन्धित यस्ता धार्मिक सम्पदाका कारण पनि सिक्किम परापूर्व कालदेखि नै बौद्ध धर्म अभ्यासका लागि महत्त्वपूर्ण भूमि मानिँदै आएको छ। सिक्किममा रहेको रुम्तेक गुम्बा महायानी बौद्ध परम्परा अन्तर्गतको कग्यू सम्प्रदायको एउटा विशेष धार्मिक आस्थाको केन्द्र हो। तिब्बतन बुद्धिज्ममा 4 किसिमको सेक्ट हामी भन्नुहुन्छ। यसमा अब कग्यू, न्युमा, साक्या, गेलु भनेर। अब कग्यूपामा जस्तो कर्मापा उहाँको मेन उहाँको मन्दिर त तिब्बतमा थियो। अब आउटसाइड तिब्बत चाहिँ यो सेकेन्ड सिट हामीले भन्छौँ। इन्डियामा चाहिँ उहाँको मेन सिटी हो। त्यस कारणले अब यो चाहिँ अब जतिजना कर्मापाको भक्तहरू हुनुहुन्छ सारै संसारमा उहाँहरूको चाहिँ अब मेन जो फलो उसको चाहिँ मेन मोनास्ट्री चाहिँ उहाँको सिटी हो हुने कारणले त्यस कारणले अब जतिजना मान्छे उहाँलाई मान्नुहुन्छ सबैजना यता आएर पूजापाठ गर्नु लागि त्यस कारणले यो चाहिँ फेमस छ। कग्यू सम्प्रदायले अत्यन्तै श्रद्धा र आस्थाको रूपमा लिने रुम्तेक गुम्बाको इतिहास निकै लामो छ। 11औं कर्मपाको समयमा सिक्किमका 3 प्रमुख कग्यू गुम्बाहरू मध्यबाट रालाङ, रुम्तेक पुरानो गुम्बा र फोदुङ गुम्बाको निर्माण भएको थियो। तत्कालीन समयमा पहिलो कर्मपा दुसुम खेन्पाबाट तिब्बतको छुर्फु गुम्बा निर्माण भयो र 16औं कर्मपा राङजुङ रिक्पे दोर्जेज्यूबाट रुम्तेक गुम्बा निर्माण भएको हो। तत्कालीन समयमा तिब्बतको छुर्फु गुम्बामा पहिलो गद्दी आरोहण गर्नुभएका 16औं कर्मपा ज्यूको दोस्रो गद्दी आरोहणपछि रुम्तेक गुम्बा विस्तृत रूपमा नवनिर्माण सम्पन्न भएको हो। 지동급 장갑중아 군에 편에서 배운데 가서 걔네들 코네게 로마데 페리데 캄바레 티 가서가라 편에서 배운데 가서 농바 가서 레요레 가시데 렌종클레 페요레 가시 배율레 페요레 때는 렌종레 페데와도 코란도 단다 페리 강가domne 니장갑주스 레요레 तेने पेयुल पा खंबारे फोबारे खंगा दोमने निजा गुब्जो कोदे चने तेने चने पेयोरे जिदों गुब्जा दुंजु ठंडू लोलिया तेने पेयुल तेने फोबाशिंग योरे बौदा योरे ते तेगा नाशे टुगो ओजें रबुचे कोनाजु योरे कोनाजु खंगा कामो कोकोमे के शालोप जंजारे। तत्कालीन सिक्किमका राजा छोग्याल टासी नामगेलको अनुरोधमा 16औं कर्मपा सिक्किम आउनु भएको हो। हालको रुम्तेक गुम्बा वरिपरि रहेको जग्गा राजाले 16औं कर्मपा ज्यूलाई चढाउनु भएको थियो। रुम्तेक गुम्बा सँगसँगै आनी गुम्बा, अस्पताल, बौद्ध उच्च विद्यालय र स्थानीय व्यक्तिहरूको आय आर्जनका लागि गलैचा कारखाना, अलैची खेती लगायतका आयमूलक कार्यक्रम पनि निकै फलदायी हुन गएको छ। Knowing their reason, I cannot say no also. Now it's true also. When somewhere you are getting everything without paying, John Yema Labradella, John earlier in the school, students are not allowed to pay a single penny for school. Whatever they are getting, it's free for them. Then our earlier principal, what he said is like, "You the 1-2 साल हमले हेर्यो, पैसा 1 कन्जी तिर्दैन उनीहरूले." They are getting uniform twice. Uniform 2 खेप पाउँछ, स्कुल छुट्टी हुने बेलामा 1 खेप पाउँछ, फेरि बिगिनिङमा 1 खेप पाउँछ उनीहरूले हैन। सो त्यस्तो गर्दाखेरि चाहिँ हामीले पुरा याद गर्यो। त फ्यामिली चाहिँ मेजोरिटी नो डाउट अबाउट इट, भेरी पोर फ्यामिली नै। तर आजकल चाहिँ त्यस्तो पनि आउँदैछ। अब उनीहरूको रिजन चाहिँ त्यही छ होला, राम्रो हुँदैछ, फ्यासिलिटी सबै राम्रो छ। सो अब आजकल हामीले हामीले कति लिन्छ 200 एज देयर एन्ट्रेन्सको उयसमा entrance and the given that they what do you call that entrance and 2 annual fee owner go 200 50 rupees to their form. So that is the only thing that we are charging, that also because to respect that okay, some amount is coming out from their pocket. So this is the only thing that we want from the parents. सिक्किम लगायत नेपाल, भुटान र तिब्बतमा कग्यू सम्प्रदायका
अनुयायी लाखौं संख्यामा रहेका छन्। नेपालको हिमाली क्षेत्रमा पनि कग्यु सम्प्रदायका अनुयायीको बसोबासको इतिहास निकै लामो रहेको छ। प्राचीन कालदेखि नै नेपालमा पनि कग्यु सम्प्रदायका अनुयायी ठूलो संख्यामा रहँदै आएका छन्। कग्यु सम्प्रदाय सम्बन्धी थुप्रै किम्वदन्ती तथा जनश्रुति पनि नेपाली समाजमा प्राचीन कालदेखि नै सुनिँदै आएका छन्। यसले पनि के स्पष्ट गर्छ भने नेपाल परापूर्व कालदेखि नै कग्यु परम्पराका लागि एउटा महत्त्वपूर्ण भूमि हो। प्राचीन कालको कुनै एक समय काठमाडौँ उपत्यकामा ठूलो महामारी फैलिँदा धेरै सर्वसाधारणको ज्यान गुमेको थियो र त्यो महामारीलाई निर्मूल गर्न त्यतिबेला तिब्बतबाट 10औं कर्मपा छोएङ दोर्जे, स्यामर्पा, ग्याल्छापा अनि सितु रिम्पोछेलाई निमन्त्रणा गरिएको थियो। यसरी निमन्त्रणा गरिएका 10औं कर्मपाले पूजापाठ, मन्त्र र आफ्नो सिद्धि शक्तिको माध्यमले त्यति बेलाको महामारीलाई निर्मूल पार्नु भएको थियो। यो किम्वदन्तीबाट पनि के स्पष्ट हुन्छ भने नेपालमा कग्यु सम्प्रदायको उपस्थिति धेरै अघिदेखि अस्तित्वमा रहेको थियो। यसबाहेक छैठौं स्यामर्पा छोकी वाङछुक पनि नेपाल आई धर्म प्रवचन दिएको इतिहास रहेको छ। यसै गरी 11औं कर्मपा एशे दोर्जेको भविष्यवाणी अनुसार 8औं स्यामर्पाको जन्म नेपालको हेलम्बु क्षेत्रमा भएको इतिहास पाइन्छ। 10औं औतारी स्यामर्पा छोडुप ग्याछोको आगमन पनि नेपालमा भएको थियो। त्यतिबेला नेपाल र तिब्बत बीच लडाईँ भएका कारण 10औं स्यामर्पा छोडुप ग्याछो 60 वर्षसम्म नेपालमै रही यतै स्वर्गवास हुनुभएको तिब्बती इतिहासमा उल्लेख भएको पाइन्छ। 16औं कर्मपा रङजुङ रिक्पे दोर्जेलाई तत्कालीन राजा महेन्द्रले निमन्त्रणा गरी स्वयम्भूमा रहेको एउटा गुम्बा अर्पण गरेका थिए। कर्मपा रङजुङ रिक्पे दोर्जेले उर्गेन टुल्कु रिम्फोसेको गुम्बामा कग्युत गाङजुतको अभिषेक दिने बेलामा टुल्कु उर्गेन रिम्फोसेको निमन्त्रणामा तत्कालीन राजा वीरेन्द्र समेत सहभागी भएका थिए। यी र यस्ता अभिलेख, जनश्रुति र घटनाक्रमबाट के स्पष्ट हुन्छ भने
कग्यु सम्प्रदाय र नेपाल बीच प्राचीन कालदेखि नै गहिरो सम्बन्ध रहँदै आएको छ। कग्यु सम्प्रदायको जननी मार्पा छोकी लोडो समेत धर्म अभ्यासका लागि भारतमा रहेका गुरु तेलोपा नरूपा भेट्न आउने गरेको र ती गुरुहरू नेपाल आई आफ्नो तपस्या र सिद्धि प्राप्तिका लागि अभ्यास गरेको धार्मिक इतिहासमा पाइन्छ। मार्पाका चेला मेलारेपा समेत नेपालको सिन्धुपाल्चोक आई, लाप्ची, हेलम्बु, तक्पु सिङ्गे जोङ लगायतका धेरै स्थानमा तपस्या गरेको विश्वास रहँदै आएको छ। यी बाहेक काठमाडौँका महाचैत्यहरूमा कर्मपाका 4 मानस पुत्रहरूले योगदान गरेको समेत विश्वास गरिन्छ। भूकम्पपछिको बौद्धनाथ महाचैत्य पुनर्निर्माणमा ताइसितु रिम्फोछेले योगदान पुर्याउनु भएको थियो। कग्यु सम्प्रदायको केन्द्रको रूपमा रहेको रुम्तेक गुम्बा बौद्ध अध्ययन र धर्म अभ्यासको पनि एक केन्द्र हो। यस गुम्बामा बौद्ध शिक्षाको अध्ययनका लागि वर्षेनी ठूलो संख्यामा भारत, नेपाल र भुटानबाट विद्यार्थीहरू पुग्ने गर्छन्। धेरै टाढाबाट आएर यो जुन अब गुरुको ठुलो एउटा गुम्बामा पढ्न पाउँदा आफू एकदम भाग्यमानी ठाने। त्यसमा अब भुटान, टिबेट, अब अन्य जति पनि देशहरूका साथीभाइ धेरै मिलमिलाप गरेर उहाँहरूकोसँग खेलबाद गरेर अब यस्तै खुसीको गर्दा गर्दै नै कसरी 10 वर्ष बितेको त केही थाहा पाएन। तर पनि 10 वर्ष बितेको चाहिँ मलाई 10 दिन बितेको जस्तो लाग्यो। यो जुन एउटा रुम्तेक मोनेस्ट्री छ, यो जो एउटा कलेज छ, यो चाहिँ एउटा कग्यु सम्प्रदायको सबै कग्यु सम्प्रदायहरूको एउटा केन्द्र जस्तो हो भने, अनि अरू जति पनि देश विदेशमा रहेको जति पनि कग्यु गुम्बाहरू छ योहरू चाहिँ यसको चाहिँ शाखा जस्तो हो। बौद्ध शिक्षा र कग्यु सम्प्रदायको संस्कारलाई आउने पुस्तामाझ स्थानान्तरण गर्ने उद्देश्यले सन् 1981 मा कर्मश्री नालन्दा इन्स्टिट्युटको स्थापना गरिएको थियो। नालन्दा इन्स्टिट्युटको प्रसङ्ग अघि रुम्तेक गुम्बा धर्मचक्र केन्द्रको प्रसङ्गलाई उल्लेख गर्नु सान्दर्भिक हुन्छ। सन् 1959 मा तिब्बतबाट 16औं कर्मपा रङजुङ रिक्पे दोर्जे आफ्ना 4 जना मानसपुत्र सहित भुटान हुँदै सिक्किम पुग्नुभयो। 16औं कर्मपालाई तत्कालीन सिक्किमका राजा छोग्याल टासी नामगेलले गान्तोक नजिकै 75 एकड जमिन अर्पण गरे र सोही जग्गामा 16औं कर्मपाले सन् 1962 मा रुम्तेक गुम्बा धर्मचक्र केन्द्रको स्थापना गर्नुभएको हो। यही रुम्तेक गुम्बा धर्मचक्र केन्द्र अन्तर्गत बौद्ध धर्मको अध्ययन अध्यापन गर्ने उद्देश्यले 16औं कर्मपाको इच्छा अनुरूप तेस्रो औतारी जमगोन लोडोछोकी सङ्घले स्थापना गर्नुभएको हो। यस इन्स्टिट्युटलाई सिक्किम सरकार र भारतको केन्द्रीय सरकारको वाराणसी सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयले समेत मान्यता दिएको छ र निरन्तर रूपमा उच्च शिक्षा दिने काम भइरहेको छ। खासै हाम्रो वंशमा खासै त्यस्तो विषय कोही थिएन। तर पनि एउटा आफू स्कुलमा पढ्दाखेरि एउटा बुद्धको एउटा उहाँको जीवनीहरू अलिकति सुनेको थिएँ र अलिकति उहाँप्रति चाहिँ अलिकति विश्वास आस्था अलिकति बढ्यो। आफैमा एउटा आस्था विश्वास अलिकति बढेर चाहिँ उहाँप्रति चाहिँ अलिकति प्रभाव परेर चाहिँ यहाँसम्म छु। केवल हामीले यो देख्थ्यौँ कि बुद्धको मूर्ति, त्यस्तै गरी केही धर्मको पुस्तकहरू देखिन्थ्यो, तर त्यसको मूल अर्थ के हो त्यसको बारेमा केही जानकारी थिएन। जब म यहाँ आएर 1-2 साल हुन्थ्यो र त्योभन्दा अगाडि पनि मलाई यसको बारेमा केही ज्ञान थिएन। जब यहाँ आएर अध्ययन गरियो त्यसपछि बुद्ध धर्म भनेको के रहेछ,
यसको महत्त्व के रहेछ र बुद्ध धर्ममा भएको जति पनि पुस्तकहरू छ ती पुस्तकहरूभित्र के चाहिँ लेखिएको रहेछ, यसले दुनियाँमा शान्ति सम्झौता त्यस्तै गरी मेलमिलाप कसरी ल्याउँदो रहेछ भन्ने कुरो सबै बुझियो। र त्यसले गर्दाखेरि मैले यहाँ आएपछि मूल कुरो चाहिँ बुद्ध धर्मको विषयमा एकदम गम्भीर रूपले केही कुरो बुझ्न सकेँ। इन्स्टिट्युट आजसम्म आइपुग्दा धेरै विद्यार्थीहरूले उच्च बौद्ध शिक्षा हासिल गरिसकेका छन्। यहाँ उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूबाट बौद्ध धर्मको प्रचार प्रसार, प्रवर्धन र प्रवर्धनमा पुर्याएको योगदानको सर्वत्र चर्चा हुने गर्छ। सन् 2008मै यस इन्स्टिट्युटले 25औं वर्ष पूरा भएको अवसरमा रजत जयन्ती समेत मनाइसकेको छ। परम पूजनीय रिम्पोछे जी, सिक्किम असेंबली के स्पीकर माननीय स्पीकर महोदय, इस कर्मा श्री नालंदा के बहुत ही हर्ष की बात है, संपूर्णानंद संस्कृत विश्वविद्यालय से संबद्ध इस संस्थान का 25वां वर्षगांठ रजत जयंती वर्ष के रूप में 15 और 16 जून को मनाया जा रहा है। संपूर्णानंद संस्कृत विश्वविद्यालय ऐसे संस्थान को संबद्धता देकर अपने को गौरवान्वित महसूस करता है। संपूर्णानंद संस्कृत विश्वविद्यालय से ऐसे आदर्श 5 संस्थान हैं। पहला संस्थान केंद्रीय उच्च तिब्बती शिक्षा संस्थान सारनाथ में है, जो अपने 25वें वर्ष में विश्वविद्यालय के रूप में परिणत हो गया। दूसरा संस्थान केंद्रीय उच्च बौद्ध विद्या संस्थान लेह लद्दाख में है, वह भी विश्वविद्यालय होने के कगार पर है। तीसरा, यह संस्थान कर्मा श्री नालंदा बौद्ध संस्थान भी विश्वविद्यालय होने के लिए तत्पर है। यहाँ भारत बाहेक नेपाल र भुटानबाट पुगेका 280 भन्दा बढीले अध्ययन गरिरहेका छन्। कर्मा श्री नालंदा छेन्जे चुला लमनिर खाङ ते थोमल जावाङ कर्माबा कुन्ट्रिङ चुडुबा रान्जोङ रिपे दोजिन छोके थोमल छा ताबाताङ ते जबजे जंगो रंबुचे एन छोके जाजिन जेबा चांदु माजे जावाङ कर्माबा के गोंबा तारदो वाराणसी लिगजर थोरम लबडा के खोंसो चुबरन जेबा तुस छादी यारे अने था तंडे के थोरम लबडन देला जाया था जतांग जोजी युंचिन खा तिनाने जिन्यामी ताबो काजू के युंचिन खाला जो लबजों चे कोया जितांग अनि तीके तेंदो जारब थांग चुमजोंग रिंगने ते यिंग के लिगजर के थांग तेनी यिंजी के सेरेग लास होबे के ता जितांग एन थोरम लबडाला छंगबे बे के लबसे मंगबुशुजी जांग गोगिया बाथांग तंडे के लबजों थे यांग वाराणसी थोरम लबडे के गेगी नबंदवाला फेबने इसे ताया थांग dik jungre yang jagar u yong ke thoren lodeng ne shastri da acharya ka lakcher tende tesing ke ta thoren lobda chi chad yore kamashir nalend chenju zula lomnir khandela ngomaji tene jabje jamgo romboche ke zo zigjong nawa tang ti jela jaji jacha romboche ti jela tene kunse khamar romboche ti jela jamgong kinten tais romboche namba ke romba yendo zigjong nang yorela mixi do tan jigdong gubja gubju 고송 거기에 다와네 다다 바르들라 시에단데 그조 롭지스는 먼저 다이렉터 되니 잡지 자사롬 부치게 문퇴네 안진 정도서 낭되게 야리
अनि 다다 시에게 로송 밤줄 때다 참아 바 자왕까마 바 군팅 주된바 오진 런던 틀레도진 초게 아니 로송 차상 난게여바 당 아니 시에게 뒤당 뒤서 디게 저주소 거야 아 라소바양 자왕까마 바랑게 난게여바 당 विद्यार्थीको यो संख्या मध्ये नेपालबाट करिब 80 जना रहेका छन्। आचार्य भन्ने कुरा चाहिँ डिग्री चाहिँ सबै इन्स्टिट्युटको हले चाहिँ पाइन सकिँदैन, किनभने आचार्यको पोस्ट ग्रेजुएटको एउटा नाम पाउने लागि चाहिँ हामीले चाहिँ यस्तो खालको एक्जाम दिनुपर्छ, यस्तो खालको परीक्षा दिनुपर्छ, जस्तै मूलशास्त्र, सम्प्रदाय शास्त्र, अर्थ, संस्कृत, यो सबै कुरा सक्यो भने चाहिँ हामीले आचार्य भनेर नाम पाइन सकिन्छ। अदरवाइज हामी सिर्फ एउटा खेम्बोको टाइटल पाइन्छ। त्यसरी नै हाम्रो यहाँ कर्मश्री नालन्दामा जति नै पढ्नु भएको छ, पहिलेको स्टुडेन्टहरू, सिनियर स्टुडेन्टहरू र अहिले भइरहेको स्टुडेन्टहरू, उहाँहरूको एउटा एक्सपिरियन्स या धर्मको एउटा स्किल, फिलोसफी स्किल अरूभन्दा धेरै भिन्नता छ। मैले आफ्नै इन्स्टिट्युटको एकदम प्राउड फिल गरेर भनेको होइन, वाट इज द रियालिटी, जुन चाहिँ सत्य छ त्यो कुरा देखेको मेरो आफ्नै एक्सपिरियन्सहरू भन्छु। त्यसरी नै अहिले वर्ल्ड वाइडमा पनि जहाँ पनि बुद्धिस्ट धर्म स्प्रेड गरिरहेछ, जहाँ प्रवचन दिइरहेछ, प्रायः जस्तो हाम्रो यहाँको फर्स्ट सिनियर स्टुडेन्ट्स जस्तै नाम लिनुपर्दा धेरै यस्तो किसिमको छ, संसारलाई थाहा छ। यस रुम्तेक गुम्बा धर्मचक्र केन्द्रको स्थापना गर्नुहुने 16औं कर्मपा रङजुङ रिक्पे दोर्जेले पश्चिमी जगतमा बौद्ध धर्मको प्रवर्धन गर्नुभएको हो। छोग्याल डुङबा रिम्फोसे मार्फत 16औं कर्मपाले लाखौं पश्चिमी नागरिकलाई बौद्ध दर्शनको बारेमा प्रवचन दिएर पश्चिमी देशहरूमा लाखौं बौद्ध धर्मका अनुयायीको संख्या बढाउनु भएको थियो। नेपालको काठमाडौँ लगायतका स्थानमा कग्यू सम्प्रदायका जति पनि चर्चित गुरुहरू हुनुहुन्छ ती सबै 16औं कर्मपाबाट नै दीक्षित भएका गुरुहरू हुन्। 16औं कर्मपाले नेपाल र भुटानका राजालाई समेत बौद्ध दर्शनको ज्ञान बाँड्नु भएको थियो। जब कर्मपा कुठिन नारुम छ जब यिनया तिने गुरु रुम्बचेदा पापा जेरेजिके तिने जुबारे नतिन्दे यन्दु तिन्दे कि जुमसेन लातेने थाता पादुले तन बन्ने योरेला थादु यहाँ जम्बुलिङ दलाते बिनिमा तिने शर जिम्बाचि थारों तन बच्चाची जे जिम्बाचि रे व ताती जुमसेन ते तिन्दे जिम्बाचि रे तिने जवां कर्मपा कुंटी चुरुपा रंजु रिपतो जिके कोले जि शेको सना सोंतु ती ताछना सोबना जिगे छंबुची शुयाई तने जवां कर्मपा रंजु रिपतो जि थे तने ngaraंगे सिसोसरता पे दोंबा ना छांचु संबे लापा सांवारिन जं खागे वांग लुंग टी मेंगा छछमा शुसेगे चवेलामा दोजी छांग रे 디 인도 तने 콩게 다 구송 투긴 제바티 तने 산지 긴 제바다 부지라 तने 닝지 슈거레 तने 디 인도 녜게 산지란 좀 리프도 제스네 가바이나야 तने 지나메바 참만에 시기여라 디 셈니야 तने 튕기여 तना진 대바이여 콩긴 제바야 되지레 पछिल्लो समय रुम्तेक गुम्बा धर्मचक्र केन्द्रको प्रवर्धनमा 17औं कर्मपा ओर्गेन ठिनले दोर्जेको पनि उल्लेख्य योगदान रहेको छ। यस इन्स्टिट्युट लगायत रुम्तेक गुम्बा सेडुप छोखोरलिङ वा रुम्तेक धर्मचक्र केन्द्र, रुम्तेक धर्मचक्र विद्यालय, साधना केन्द्र, सम्तेन हिवाङ लिङ, हिमाञ्चल प्रदेशमा रहेको त्रिलोकपुर आनी गुम्बा र आनी विद्यालयहरूमा अध्ययन र अध्यापनका लागि हुने सम्पूर्ण खर्चको व्यवस्थापन पनि परम पावन 17औं कर्मपा ओर्गेन ठिनले दोर्जेज्यूको केन्द्रीय कार्यालय छुर्फु लाभ्राङबाट हुँदै आएको छ। बौद्ध भिक्षुको सील र अनुशासनमा रही नेपाल, भुटान र भारत बाहेक विभिन्न मुलुकका भिक्षुहरूलाई भगवान बुद्धको ज्ञान, विवेक, तर्क र सीललाई बाँड्दै हुनुहुन्छ। उहाँले प्रत्येक वर्ष विश्व शान्तिका लागि कग्यू मोलमको आयोजना पनि गर्दै आउनु भएको छ।
भगवान बुद्धले दिनुभएको शिक्षालाई जस्ताको त्यस्तै अरू भिक्षुहरूमा पुर्याउने कामलाई 17औं कर्मपाले मुख्य अभियानको रूपमा लिनुभएको छ। चारै सम्प्रदायका चर्चित गुरुहरूले पनि 17औं कर्मपाको मुक्त कण्ठले प्रशंसा गर्दै आएका छन्। कर्मपा धर्म प्रवचनमा मात्रै सीमित हुनुहुन्न। शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण लगायतका क्षेत्रमा पनि आफूलाई शरीक गराइरहनु भएको छ। वातावरण संरक्षणमा उहाँको विशेष चासो रहेको छ। वातावरणको संरक्षणका खातिर उहाँले नेपाल, भारत, भुटान लगायतका विभिन्न मुलुकमा संघ संस्था समेत स्थापना गर्नुभएको छ। उहाँले वातावरण संरक्षणको क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान गर्दै भारत सरकारले अवार्डबाट समेत सम्मानित गरिसकेको छ। परम पूजनीय धर्मगुरु 17औं ग्याल्वाङ कर्मपा ज्यूले सम्पूर्ण प्राणी कल्याण र विश्व शान्तिको कामना गर्दै आम नेपालीलाई सम्बोधन गर्दै 34औं कग्यू मोलम सन् 2015मा दिनुभएको यो विशेष सन्देश हो।
说的呀，这个有这个是，这男性给自己有的缺点能力，他说他做的那个，然后电销实行起来就是他的力量，然后这个我们国家要是的，然后相对的相对重要的，你是不需要的。这个地就是点呢。这个遇到很是那么刚上的，因为不这个的，大家老往这上面的这个，底色不差的话，这个的也刚发现情况，也蔬菜这一边呢啊，特别差一点呢，是有利的那个是是那个生物是叫皮肤上长出。一般的他们集团里面是当年我们是切的话，这个补充了的，然后是里面生产员了，是刚才我用的地方的生产到我们处理，另一种是他们很有这个的，是嘛是有时不是大部分的，就是对的。这个中间就是蛮高的东西，那你就从这个蛮高的东西去，可能是比较方便。平常一个东西，你从哪个要那个，这上属于很独立的，我们去的物价有啊，现在是其他的别人必须稍微有啊，那当然是的，结合不上，上网的电脑上，大部分电脑一直要在里面学，不行。